नमस्ते ईश्वर मीडिया को इंटरटेनमेंट सेगमेंट में संपूर्ण दर्शक स्वागत करना चाहूँ म कृष्ण अनमोल दर्शक महानुभावहरु हामीले यस सेगमेन्टमा साहित्य कला संगीत मनोरंजन लगायत विभिन्न क्षेत्र का सामग्री पस्केर तपाईहरुलाई जानकारी संगसंगे मनोरंजन दिने कोशिश गरिरहेका छौं। हामीले यस कार्यक्रममा साहित्य कला संगीत मनोरंजन क्षेत्र का विविध व्यक्तित्वहरुलाई ल्याएर उहाँहरुका कुराहरु पनि तपाईहरुलाई शेयर गर्ने गरेका छौं। दर्शक महानुभावहरु मैले यस कार्यक्रममा चलचित्र क्षेत्र समाज सेवा लगायत साहित्य क्षेत्र का विविध व्यक्तित्वलाई ल्याएर उहाँहरुका अनुभवहरु तपाईलाई शेयर गरिसकेको छु। आजको कार्यक्रममा मैले साहित्य क्षेत्रमा निरन्तर कलम चलाइराख्नु भएकी नारी स्रष्टा नारी सर्जक साहित्यकार कथाकार कवि भवानी छेत्रीलाई लिएर आएको छु। उहाँका उजेली कथा संग्रह सुनामी कविता संग्रह र आमाहरू निबन्ध संग्रह साहित्य क्षेत्रमा रचनाहरू कृतिहरू सिर्जना गरिसक्नु भएको छ। विशेषत झापाली साहित्यमा नारी हस्ताक्षर नारी स्रष्टाको रूपमा परिचित भवानी छेत्रीले थुप्रै रचनाहरू कृतिहरू सिर्जना गरिसक्नु भएको छ। आज हामी उहाँका जीवनका साहित्यिक सृजनाहरूको विषयमा रहेर उहाँसँग कुराकानी गर्दैछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजकल कसरी दिन बिताइरहनु भएको छ? मेरो त मूल त मेरो व्यवसाय छ। व्यवसायमा नै अधिकांश समय मेरो बित्छ। त्योदेखि बाहेक अब बिहान बेलुका लेख्ने पढ्ने अलिअलि गरिँदैछ। सृजनामा कतिको सक्रिय हुनुहुन्छ त्यतिखेर? अब खासै त्यस्तो एकदम सक्रिय चाहिँ अहिले छैन भन्दा हुन्छ। केही न केही लेखिरहेछ। अब जस्तो लामाबाट छोटातिर लागिएको छ। पहिला निबन्ध कथा उपन्यासमा पनि हात हालेँ, होइन? उपन्यास पनि लेखिरहेछ, 200 पेज जति लेखिरहेछ। अब अहिले चाहिँ हुँदा हुँदा यो अब सबै चाहिँ गतिहरू एकदम द्रुत गतिमा जाँदैछ नि त। जे पनि कुरा यो फेसबुकले गर्दाखेरि चाहिँ छोटा रचनाहरू मुक्तकतिर लागिएछ अहिले। मुक्तकहरू चट्ट छोटो 4 लाइन लेख्यो भने भइहाल्ने, यता पोस्ट गर्दा पनि सजिलो, छिटो छिटै मान्छेको त्यो प्रतिक्रियाहरू पनि पाइहालिने, लेख्न पनि त्यत्रो धेरै सोचिराख्न पनि नपर्ने। त्यसो हुँदाखेरि अहिले हालसाल म केही कविता र केही मुक्तकहरू लेखिरहेको छु। जहाँसम्म मलाई अवगत छ अथवा मलाई जानकारी छ, झापाली साहित्यमा भवानी छेत्री र लीला अनमोलदेखि बाहेक नारी स्रष्टाहरूलाई त्यति देख्न पाइएन। के छ यसको विषयमा थोरै जानकारी गराइदिनु? त्यस्तो होइन, त्यस्तो होइन। अब भवानी छेत्री आएको भनेको पनि तपाईँको एउटा यस्तो शून्य समयमा महिलाहरू चाहिँ साहित्यिक क्षेत्रमा झापा जिल्लाको कुरा गरौँ, लगभग शून्यमा रहेको बेला म देखिएँ। त्यसकारण म धेर चर्चामा आएँ। म त्यस्तो चर्चामा आएँ जस्तो ठुलो धेरै लेखेर आएको होइन। वास्तवमा त्यो म न्यून महिलाहरूको सङ्ख्यामा मेरो उपस्थिति नै धेर चर्चा पाएको हो। अब लीला अनमोल पनि मिडियातिर काम गर्नुभयो, होइन? त्यसकारण उहाँ चर्चामा आउनुभयो। अरू थुप्रै छन् साहित्यकारहरू। भुवन सुब्बा दिदीले राम्रा राम्रा कथाहरू लेख्नुहुन्छ, हाम्रो कल्पना ओलीले राम्रा राम्रा ऊहरू लेख्नुहुन्छ। खरिमरा खुसीका किताबहरू नै प्रकाशन भइसकेका छन्। आरती अनु पोखरेलका किताबै प्रकाशन भइसकेका छन्, होइन? अब यसरी अहिले मैले यहाँ भन्नलाई फरर भन्न सकिनँ, तर थुप्रै नामहरू छन् महिलाहरूको अहिले झापामा जो चाहिँ लेखिरहेका छन्। र अब जस्तो मुना दिदीको, मुना किरण कोइरालाको आएको छ, त्यस्तै मैले छुट्याए पनि धेरै महिलाहरूको सङ्ख्या छ अहिले झापामा लेख्ने महिलाहरू। भनेको सतहमा देखिएको चाहिँ हजुरहरू दुईजना मात्रै अलिक सतहमा चाहिँ अलिक बढी परिचित देखिनु भयो? त्यो पनि खै अब त्यही कारण चाहिँ तिनै होला नि। अलिक अब लीला अनमोल मिडियामा काम गर्ने भएर धेर, होइन? म चाहिँ एउटा शून्य समयमा उभिएको मान्छे भएको हुनाले धेर चर्चामा आएको कारण चाहिँ त्यो होला। नभए थिए त्यति बेला राधिका दिदीमा मभन्दा अगाडिदेखि लेखिराख्नु भएको थियो झापामा बसेर, होइन? तपाईँको सीता पाण्डेले यी झापा गौरादा कथाबाट मभन्दा अगाडि लेखिराख्नु भएको थियो थिए तर अब उहाँहरू बाहिर जानुभयो। राधिका दिदीले त अन्तिमसम्म पनि लेखिराख्नु भएको थियो, यहीँ उहाँको चाहिँ देहावसान भयो, होइन? झापामै
पाँच छवटा छ सातवटा कतिवटा कृतिहरू छन् उहाँका। नाटक क्षेत्रमा पनि उहाँले अचल कलम चलाउनु भएको छ, छन् थुप्रै छन्। हजुरको उजेली कथा संग्रह एउटा राम्रो नेपाली साहित्यमा एउटा राम्रो समीक्षा भएको कथा संग्रह हो। के छ हजुरले उजेली पछाडि कथा लेखनलाई कसरी निरन्तरता दिनु भइरहेको छ? जस्तो एउटा सङ्ग्रह निकाल्नको लागि कम्तीमा पनि 18-19-20 कथाहरू चाहिन्छन् होइन। अनि म चाहिँ कस्तो भने फेरि बुढी लेखक हो क्या, त्यो व्यावसायिक लेखक होइन कि यस्तो लेख्नुपर्छ भनेर म लेख्न सक्ने होइन। मलाई चाहिँ त्यो एकदम मलाई ठ्याक्ठ्याक हिर्काउनुपर्छ त्यसले, अनि मात्रै म भित्रबाट त्यो लेखन चाहिँ बाहिर आउँछ। त्यसो बिचमा म लेखतिर लागे, मैले यो विवेचनामा साप्ताहिक लेख पनि एउटा स्तम्भ चलाएको थिएँ, लेखेको थिएँ, अनि पत्र पत्रिकातिर लाग्यो, लेखतिर लाग्यो होइन कथा पछाडि, अनि त्यस पछाडि निबन्धतिर लाग्यो, अनि निबन्ध सङ्ग्रह निक्लियो बिचमा, निबन्ध आए पछाडि होइन, निबन्ध लेखे पछाडि, अनि निबन्ध लेखतिर लागेपछि कथा अलिक कम्ती भयो। तर मलाई मजा पनि निबन्धहरू लेख्दाखेरि मजा लाग्न थाल्यो, कथा लेख्दा भन्दा निबन्ध लेख्दाखेरि चाहिँ आनन्द आउन थाल्यो भनौँ न। अनि त्यस पछाडि कथा सङ्ग्रहको लागि पुग्ने एउटा सङ्ग्रह, सानो सानो सङ्ग्रहको लागि पुग्ने कथाहरू छन् मसँग, तर मैले अहिले त्यो निकालेतिर लागेको छुइनँ। अहिले तत्कालको लागि एउटा कविता सङ्ग्रह तयार छ, ढुङ्गा माटो र म त्यसको नाम हो सङ्ग्रहको नाम, र प्रेसमा गइसकेको छ। हजुर कविता पनि लेख्नुहुन्छ? कविता पनि लेख्छु, विशेष त मैले हजुरका केही कविताहरू पढेको छु, र हजुरका कविताहरूमा एकदम विद्रोह हुन्छ। तपाईँ व्यक्तिगत जीवनमा कतिको विद्रोही हुनुहुन्छ? त्यो चाहिँ म कतिको विद्रोही छु अथवा म कस्तो छु भन्ने कुरा चाहिँ मलाई अर्काले भनिदिएको राम्रो लाग्छ कि। जस्तो मैले आफैले मेरो समीक्षा कसरी गर्छु र होइन, जहाँसम्म लाग्छ तपाईँले भने अनुसार मेरो यो लेखन लेखन जति पनि छ, त्यो कथा होस्, निबन्ध होस्, लेख होस्, कविता होस्, यो सबै त्यो मभित्रको विद्रोहीकै परिणामहरू हुन् कि। अब नभएदेखि नत्र भएदेखि समाज चाहिँ यथा स्थानमा मेरो इच्छा अनुसार होइन मेरो सोच अनुकूलतामा चल्थ्यो भनेदेखि म लेख्ने थिइनँ होला। हजुर त्यही त, तपाईँका कविताहरू मैले पढेको छु, एकदम तपाईँको आक्रोश हुन्छ, विद्रोह हुन्छ, एकदम तपाईँको पीडा, विद्रोही पीडा हुन्छ। ओके, अब अहिले साहित्यमा सोसल मिडिया हाबी भएको छ। सोसल मिडिया कसरी हाबी भयो भन्दाखेरि, अब तपाईँको अहिले चाहिँ पहिला चाहिँ अब प्रोग्रामहरू हुन्थे, साहित्यिक जमघटहरू हुन्थ्यो, कवि साहित्यकार भेला भएर कविता सुनाउने गरिन्थ्यो। अब अहिले चाहिँ सोसल मिडियामा नै कविता चाहिँ आउँछ, मान्छे फेसबुकबाटै कविता सुनाइरहेको छ। के छ यो सोसल मिडियाले साहित्यलाई कति प्रभाव पारेको छ? प्रभाव त अवश्य पारेको छ होइन, तर प्रभाव पनि दुई प्रकारका हुन्छन्, नकारात्मक र सकारात्मक होइन। यो प्रभावलाई सकारात्मक नै मान्नुपर्छ। समय त्यस्तै भएर आयो, जस्तो तपाईँको हिजोको जस्तो जमघट गराउन नसकेको त 76 हो, 76 चैतदेखि यता होइन मान्छेहरू जमघट हुने अवस्था रहेन। 77-78 पनि जान आँटिसक्यो होइन, यो तपाईँको 2-3 चाहिँ भनेको मान्छेबाट मान्छे भाग्नुपर्ने, मान्छेलाई देख्दा मान्छे भाग्नुपर्ने अवस्था सिर्जना भयो होइन। अब यस्तो बेलामा यदि तपाईँको यो सञ्चारहरू नहुन्थे होइन, यी चाहिँ तपाईँको लाइभ कार्यक्रमहरू नहुन्थे होइन, यी जुमहरू नहुन्थे भने त मान्छे त बोलाउँथे होला नि त होइन। यो सबै आइदियो तपाईँको कहाँ, एउटा मिटिङ बस्यो भनेदेखि अमेरिकादेखि, क्यानाडादेखि, युकेदेखि, अस्ट्रेलियादेखि होइन, खाडी मुलुकहरूदेखि सबैतिरका मान्छेहरू बसेर आरामले मिटिङ एक ठाउँमा बस्ने भयो, समय त्यस्तो आयो नि त अहिलेको। र यो चाहिँ मान्छे कहीँ न कहीँ व्यक्त हुन चाहन्छ होइन, अव्यक्त रहँदाखेरि मान्छेमा विभिन्न खाले रोग आउन सक्छ। एउटा आयुर्वेदसँग नजिक भएको कारणले मैले त्यसलाई पनि जोड्छु, मान्छे आफूभित्र भएका कुराहरू बाहिर व्यक्त गर्न पाएन भनेदेखि ऊ चाहिँ रोगी बिरामी हुनसक्छ। कसरी व्यक्त हुने त भन्दा त्यो उपायको खोजी हुँदै हुँदै आउँदा यहाँसम्म आइपुग्यो अहिले। र यो राम्रो छ, जस्तो तपाईँको मान्छेहरू
एक ठाउँमा भेला हुन पाउने समयमा भेला हुन छोडेर यो भएको त होइन, यो नपाउने समयमा चाहिँ त्यो विकास भएको हो होइन। त्यसो हुँदाखेरि राम्रो चाहिँ राम्रै हो यो मलाई लाग्छ। अब हजुरले राम्रो भनिराख्दाखेरि मैले चाहिँ एउटा मेरो मस्तिष्कमा आएको कुरा छ, सोसल मिडियाले चाहिँ तपाईँको जुन साहित्यको जुन एउटा महत्त्वलाई घटाएको त होइन? यस्तो हो नि, त्यो चाहिँ मान्छे हरेक कुरामा बहाना खोज्छ नि, मान्छे बहाना खोज्छ। जस्तो कसैले काहीँ निन्दा गर्यो, उसलाई त्यहाँ जान मन छैन भने केही न केही बहानामा होइन यस्तो भयो त्यस्तो भयो, बिरामी भएँ अथवा बिरामी हेर्न जानु पर्यो अथवा घरका समस्या, बहानाको मान्छेलाई हरेक कुरा बहाना। अब यसलाई नराम्रो हो भन्नलाई पनि त्यो एउटा बहाना हो, राम्रो हो भन्नलाई पनि एउटा बहाना हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो राम्रो हो। अब यसै पनि म 60 क्रस गरिसकेको मान्छे हुँ, अब यो समय त मलाई त भइसक्यो, म भोलि सुनाउनुको लागि म रचना गर्छु नि त, मैले त्यहाँ सुनाउनु पाएँ भने त ठाउँ भयो नि, एउटा एउटा तपाईँको स्पोर्ट त बन्यो नि त, छ नि त। अब त्यहाँ सुनाउनको लागि पनि म केही रचना त गर्छु, गर्नुपर्छ मैले होइन। त्यसमा पनि मलाई पनि के हुन्छ, नयाँ नयाँ सुनाउँ भन्ने चाह पनि हुन्छ, त्यो नयाँ सुनाउनको लागि पनि मैले रचना त गर्न पऱ्यो नि त होइन। अब त्यो केही हुन्थेन यदि भनेदेखि, काहीँ सुनाउन पाइँदैन, कसैलाई देखाउन पाइँदैन, काहीँ भन्न पाउँदैन भने किन रचना गरिराख्ने? मान्छे त चुपचाप हुन्थ्यो नि त, कमसेकम चुपचाप बस्न दिएको छैन, समयले पनि दिएको छैन। त्यसो हुँदा राम्रो भनेको सोसल मिडियाले आफ्नो सिर्जना जनमानसमा पुर्याउन मद्दत गरेछ। अब सबै तपाईँको अब अहिले 80 वर्षको हुनुहुन्छ मेरो आमा है, 80 वर्षमा अर्थ केही नजाने पनि तपाईँको कल उठाउन, कल गर्न र युट्युबमा हेर्न जान्नुहुन्छ होइन। त्यति जान्नुभयो भने पनि त्यो 80 वर्षको मान्छेदेखि लिएर अहिलेका बच्चा साना बच्चाहरूदेखिसम्मले सम्म पुग्यो नि त त्यो त संसार। अब त्यो त सधैँ तपाईँको नि, सधैँ यहाँबाट हिँडेर हामी काठमाडौँ जान्थ्यौँ भनेर अहिले पनि हिजो त हामी हिँडेर जान्थ्यौँ भनेर अहिले पनि हिँड्न थाल्ने हो त होइन नि त होइन। अब त्यो त दिनदिनै मान्छेको दिमाग त यस्तो छ नि, नयाँ नयाँ कुरा खोजिरहन्छ, नयाँ नयाँसँग पुरानाहरूलाई हिँड्न सिक्दै गर्नुपर्छ, जहाँसम्म पुगिन्छ त्यहाँसम्म त कोसिस त गर्नुपर्छ नि। त्यसो हो, नयाँ कुराहरूलाई त्यस्तो नराम्रो भन्न सकिँदैन, हुन स अब हरेक कुराका दुईवटा पाटा हुन्छन् होइन, तपाईँको राम्रा पाटा नराम्रा पाटा, असल पाटा खराब पाटा हुन्छ। अब त्यहाँभित्र खराब कुराहरू होलान्, तर त्यो फिल्टर गर्नु पऱ्यो, मान्छेले आफ्नो विवेक प्रयोग गर्नु पऱ्यो होइन। के छ आफ्नो जीवन उपयोगी कुराहरू, आफ्नो जीवनलाई अलिक अगाडि बढाउने क्रियाशील राख्ने कुराहरू त्यता लाग्नु पऱ्यो, नराम्रा कुराहरूलाई छान्दै जानु पऱ्यो नि। हामी भात पकाउने बेलामा त चामलमा धान ढुङ्गा टिपेर फ्याँकेर चामल मात्रै पकाउँछौँ भनेदेखि जीवनमा आइपर्ने यी गाह्रा अप्ठ्यारा बाटो हिँड्दै गर्दाखेरि तपाईँ कहीँ खुर्की खाल्टो आउँछ, कहीँ ढिस्को आउँछ, त्योबाट त बस्दै त हिँड्नु पऱ्यो नि त मान्छेले। अब मैले हजुरलाई सोध्न खोजेको कुरा, झन्डै एक दशक अगाडिसम्म तपाईँको झापामा साहित्यिक माहौल एकदम व्यस्त थियो, तर एक दशकको अन्तरालमा झन्डै झन्डै साहित्यिक माहौल झापाको शून्य त नभनौँ तर घटेर गएको छ। के छ यो यसरी साहित्यिक माहौल, मतलब एउटा साहित्यिक जमघट घट्नुको पछाडि के हो यसको कुरा? एउटा त तपाईँको परिणाम त्यही हो, एउटा त यही नै हो। अब तपाईँ अघि म यहाँ आउँदा पनि मास्क लाएर आएको थिएँ होइन, यहाँ सोधे पनि मास्क खोल्नुपर्छ कि लाग्नुपर्छ भनेर। अब आज पनि त्यो अलिकति खुकुलो भएर, तपाईँको 77 र 78 कुरा त एकदमै मान्छे यसरी आफ्नै सामने भइएन, त्यस्तो बेलामा जमघट गर्ने भन्ने कुरो त आउँदैन नि। तर पनि तपाईँको अहिले पछिल्लो समयमा छिटफुट कार्यक्रम त सुरु भएका छन्, मलाई लाग्छ अब यो समय चाहिँ राम्रो भएर गयो भनेदेखि फेरि कार्यक्रमहरू हुन्छन्। अब लेखनमा धेरै लागिरहेछन्, अलिक किताबहरू धेरै निक्लिरहेछन्, पुस्तकहरू धेरै निक्लिरहेछन्, अनि भले तपाईँको त्यो अनलाइन बुकहरू आइरहेछ अहिले, त्यतापट्टि हुँदा हुँदै पनि सबै मान्छेको त्यहाँ पहुँच छैन, अनलाइन बुकहरू पढ्न पाउँछ नि। साँच्चै भन्यो भने म नै त्यो खोजेर मलाई पढ्न आउँदैन त्यहाँ, किताबै भयो भने अहिले लियो जहाँ गएर बस्यो जता बस्यो होइन, यसो बुक लिएर पढ्दाखेरि सजिलो लाग्छ, अनलाइन एक ठाउँमा बसेर होइन त्यो तपाईँको ध्यानस्थ हुनु पऱ्यो क्या, त्यो चाहिँ एक ठाउँमा हिँड्ने हिँड्ने अरू काम गरी गरी यसो बाहिरभित्र गर्दै त गर्न सकिएन त्यो। त्यसो हुन्छ, अब बिस्तारै फेरि होला, फेरि समय चाहिँ अब
यो फिल्टर भएर गयो भने होइन यी भाइरसहरू सबै फेरि त्यो माहौल आउला आशा गरौँ आशा गरौँ। ओके हामीले कुराकानीलाई अगाडि बढाउँदै गर्नेछौँ। अब यो उसमा चाहिँ हजुरले एउटा हाम्रो दर्शकहरूलाई एउटा तपाईँको रचना प्लिज सुनाइदिनु पर्ने भयो। मैले एउटा किताब चाहिँ बोकेर आएको छु मेरो सुनानीहरू नै होइन हजुर ल एउटा मैले सुनाउँछु यो तपाईँलाई कविता विधवाको डायरी शीर्षकको कविता छ। कहिले दुःखको तार लामो भएर कहिले खुसीको भार धेरै भएर कहिले जिउ दुखेको कहिले कारोबार सुकेको कहिले टाउको दुखेको बहानामा पिउँछ ऊ कहिले जिम्मेवारीको डर कहिले साथीहरूको कर कहिले धमधमे मेटाउन कहिले साहस देखाउन कहिले जुवा हारेको कहिले जागिर सारेको कहिले तलब थापेको बहानामा पिउँछ ऊ प्रत्येक रात भुइँचालो बनेर बाटो थर्काउँदै छिमेकी तर्साउँदै अपशब्द वर्षाउँदै घर आउँछ ऊ शील र अश्लीलताको हेक्का राख्नेहरू तर्सिँदै र तर्किँदै छेउ लाग्छन् घृणाको ज्वाला आँखाभरि बोकेर बाह्र पत्र डर मनभरि लुकाएर भित्तो समाउन पुग्छन् छोरा छोरीहरू कठै बिचराहरू ओठमा स्नेहिलो मुस्कान खोज्दै आधार स्तम्भको रूपमा बाबा कल्पन्छन् सुटुक्क बाबाको अनुहार चिहाउँदै सहाराको खोजीमा मलाई निशाना बनाउँछन् मनभरि ज्वार भाटा बोकेर दिनहुँ मर्दै बाँचिरहे कि म कमजोर हातहरू मुठी कसेर इसारा गर्छु म सुने आफ्ना आकाङ्क्षाका कोठेबारी गोडेर भावनाको मलजल हालेर लह लहाउँदो पारेको यो फुलबारीलाई प्रत्येक रातको हुन्डरीबाट कसरी जोगाउँ म शरीरभरि निलडाम लुकाउँदै अनिश्चित भविष्य बोकेर कति दिन जीवन दिन सकुँली र म दानाको निम्ति आना नछोडी घर लुटिएको धेरै भयो पटुकीको छेउ पछि तिलहरी र त्यसपछि नाककान लुचिएको पोहोर नै त हो लाग्छ जीवन युद्ध बनेको छ युद्ध जीवन बनेको छ दह्रो सहारा मायालु छहारी न्यानो माया चाहिन्छ आत्मालाई सिन्दुरले बाटो कति छेक्न सक्छ र विश्वासको पर्खाले भत्किएपछि पोतेको बन्धन कति दह्रो होला र भावनाको दाम्लो नै चुडिएपछि समाजको स्वरूप पनि कतिको टिक्ला र मानवताको आग्लो नै फुस्किएपछि अनुशासनको पर्खाल नै भत्किएपछि तर आज ऊ छैन तर आज ऊ छैन छोराछोरीका आँखामा डर पनि छैन कसैसँग नहार्ने उसलाई क्षयरोगका कीटाणुहरूले हराइदिएका छन् म डायरीका पाना पल्टाउँदै प्रत्येक हरफमा खोज्छु उसले आफ्नो निम्ति कतै दुई थोपा आँसु छोडेको छ कि उसले कतै आफ्नो निम्ति दुई थोपा आँसु छोडेका छ कि दर्शक अनुहारमा आज हामीसँग हुनुहुन्छ भवानी छेत्री उहाँ नारी स्रष्टा साहित्यकार कवि कथाकार हुनुहुन्छ र आज उहाँका अनुभवहरू उहाँका कुराहरू हामी तपाईँलाई सेयर गरिरहेका छौँ। हजुरलाई फेरि पनि कार्यक्रम स्वागत छ। अब हजुरका व्यक्तिगत जीवनको कुरा गरौँ। हजुर भोजपुरमा जन्मेर झापामा चाहिँ झापालाई साहित्यिक कर्मथल बनाउनु भयो है हजुरका विगतका दिनहरूमा हजुरलाई कसरी यो साहित्य क्षेत्रमा चाहिँ एउटा लाग्ने प्रेरणा प्राप्त भयो? बडो राम्रो कुरो निकाल्नु तपाईँले उठाउनु भयो। म भोजपुरमा जन्मिएँ हजुर 2017 सालमा हामी 28 सालतिर मधेश आयौँ हजुर मधेसको मोरङको डाँगीहाट भन्ने ठाउँमा बाहुनी भन्ने ठाउँमा पहिले बस्यौँ त्यस पछाडि डाँगीहाट भन्ने ठाउँमा बस्नुभयो गुआमाहरू हामी पनि त्यहीसँगै भयौँ अनि मेरो पढाइ चाहिँ घुम्ती पढाइ भयो कहिले बाहुनीको जनता माध्यमिक विद्यालय कहिले विराटनगरको जनता माध्यमिक विद्यालय कहिले भोजपुरको विद्योदय माध्यमिक विद्यालय है हजुर यसरी तिनतिर यताउता हिँड्दै हिँड्दै पढ्यो त्यति बेला त्यसपछि 2041 साल 37 सालदेखि हामी काठमाडौँ आएर बस्यौँ काठमाडौँमा 41 सालसम्म बस्यौँ 41 सालदेखि वृद्धमोड आएर बस्यौँ र यो बिचमा जीवनले समयले भनौँ जुन भारी बोकायो त्यो भारी बिसाउने ठाउँ नै मेरो साहित्य भनौँ
दुःख पर्दा मैले आँसु बनाएर नि त्यही अक्षरहरू पोखेँ, खुसी हुँदा हाँसेर पनि त्यही अक्षरहरू पोखेँ बनाए लेखेँ। अनि सुरु सुरुका तपाईँको झन्डै दुई तिनवटा डायरीहरू त्यो चाहिँ त्यो केटाकेटीको लेखाइ जस्तै अब सबै मनमा जे जे आउँछ त्यही त्यही लेख्दै लेख्दै गइयो होइन। अब त्यो अलिकति मलाई कस्तो लाग्छ भनेदेखि मेरो जुन बानी हो दुःख चाहिँ अरूसँग सेयर नगर्ने, दुःख अरूसँग सेयर नगर्दा काहीँ न काहीँ त त्यो पोखिनु पऱ्यो नि त भन्दा त्यो डायरी चाहिँ लेख्दै बोक्यो त्यो भार। र त्यसो गर्दै गर्दै लेखियो, लेख्दै गएँ लेख्दै गएँ, अब त्यो बाहिर निकाल्न मलाई लाज लाग्थ्यो होइन, त्यो के हो भयो भएन नि थाहा छैन होइन, अब फेरि त्यो खालको एउटा सर्कल पनि थिएन कि त्यति बेला। अनि आफै लेख्यो आफै राख्यो आफै लेख्यो आफै राख्यो, राख्दा राख्दा अब तपाईँको निकै वर्ष झन् तिन चार वर्ष पाँच वर्ष जस्तो लेख्दै राख्दै मात्रै गरियो। अनि पछि हामी यहाँ वृद्धमोड आएपछि, वृद्धमोड 41 सालमा आएको, हामी 41 सालमा यहाँ आएपछि त्यस्तै मलाई जहाँसम्म लाग्छ 43, 44, 45, 44, 45 सालतिर तपाईँको एउटा साहित्यिक त्यो समूहसँग मेरो भेट भयो, समूहका केही मान्छेहरूसँग भेट भयो। भेट हुँदाखेरि त्यहाँ कार्यक्रम हुन्थ्यो यो देवीमारी स्कुलमा, सानो कार्यक्रम हुन्थ्यो, मैले ठ्याक्कै अहिले त्यसको नाम चाहिँ बिर्सेँ यति बेला। अनि त्यसमै म पनि डराउँदै डराउँदै होइन काम्दै काम्दै जान थालेँ। अनि पछि त्यहीँ चाहिँ त्यो एउटा दुईवटा मैले आफूले लेखेका कुराहरू सुनाएँ, अनि सुनाएपछि अब के हो प्रतिक्रिया कस्तो आउँछ के आउँछ डर सहित सरी डर बोकेर सुनाएँ। अनि एकचोटि गएँ दुईचोटि गएँ, त्यस्तै पछाडि बिस्तारै बिस्तारै अरू अरूसँग पनि परिचय हुन थाल्यो होइन, मिश्र वैजन्तीहरूसँग परिचय भयो, चुडामणि सरहरूसँग परिचय भयो, अनि त्यस पछाडि बिस्तारै लेखेर ठिकै हुँदो रहेछ राम्रै हुँदो रहेछ भनेर। तर पहिलेको डायरीहरू चाहिँ अहिले पनि त्यत्तिकै थन्कै राखेछ होइन, त्यो गीतहरू लेखेको थियो के दुःख गर्दै रे आमा त्यो दुःख पाएँ होइन यस्तो उस्तो भन्ने, तीहरू बाहिर निकालेर त्यति पछाडि लेखेकाहरू जति भएर रचनाहरू निकालेर साहित्य क्षेत्रमा चाहिँ म चाहिँ त्यसरी प्रवेश गरेको। र म अहिले पनि कसरी लेख्ने भनेर जुन नयाँ लेख्न थाल्ने भाइ बहिनीहरूलाई भन्छु त्यो त्यही कुरा नै भन्छु, मैले जे सिकेँ जसरी सिकेँ पहिला त आफ्नै कुरा लेख लेख, लेख्दै जाऊ लेख्दै जाऊ, हात बस्छ हात बस्दै सँगै मन पनि फुक्छ, बाजेको मन फुक्छ होइन, त्यस पछाडि त्यो सलल्ल बाहिर आउन थाल्छ। पहिले सुरुमै एकदम सलल्ल उसको जस्तो राम्रो लेख्छु भनेर हुँदैन, त्यो लेख्दै जाँदा आफै आउने कुरा हो, त्यो त साधना नै हो, निरन्तर साधना भइराखेदेखि त्यो सफल हुन्छ, अब साधना भएन भनेदेखि त्यति रोकिन्छ। त्यही त अब त्यो समयदेखि यो समयसम्म आइपुग्दाखेरि साहित्यको अवधारणामा पनि केही परिवर्तन आयो होला अथवा केही धेरै परिवर्तन आयो होला। अब हजुरको समयमा चाहिँ साहित्यिक माहौल कस्तो किसिमको थियो त्यतिखेर? त्यतिखेर भन्नाले सबैभन्दा पहिला त हामीले यो तपाईँको प्रकाश कोविदका किताबहरू पढ्यौँ, कर्ण रजितका यो जासुसी उपन्यासहरू पढेँ मैले, त मेरो बुवा हो कि हिन्दी उपन्यास पढ्ने मेरो बुवा। अब मलाई यो कताबाट आयो भन्ने प्रश्न आएको छ एक दुईवटा कार्यक्रममा, तर यो मलाई साहित्य लेख्न यो रुचि चाहिँ कहाँबाट यसको बीजारोपण भयो भन्ने कुरो म आफूलाई थाहा छैन, तर मलाई म के अर्थ लगाउँछु भने मेरो बुवा चाहिँ हिन्दी उपन्यास पढ्ने, खुब हिन्दी उपन्यास पढ्ने, जति बेला हामी 7-8 पढ्थ्यौँ होइन, त्यो हिन्दी उपन्यासको भित्र त के छ थाहा छैन, तर त्यसको आवरण एकदम राम्रो हुन्थ्यो है, एकदम राम्रो, यस्तो राम्रो किताबहरू बुवा पढ्छ यहाँभित्र के छ भन्ने। अब बुवाहरूले हामीलाई बाहिरको अरू विषय आफ्नो पाठ्यक्रमदेखि बाहिरको किताब पढ्न नदिएको त्यति बेला, अनि बुवा चाहिँ दिनभरि चाहिँ काममा हिँड्नुहुन्थ्यो, बिहान बेलुका बुवा आफू पढ्नुहुन्थ्यो, अनि बुवाले चिन्नु लाएर राख्नुहुन्थ्यो होइन, अनि त्योदेखि पछाडि बुवा हिँडेपछि छुट्टीका दिन, अरू दिन हामी पनि स्कुल जान्थ्यौँ, छुट्टीका दिन शुक्रबार होइन शनिबार त्यो बेला चाहिँ त्यो बुवाको किताब चाहिँ म पढ्थेँ, अनि पढ्थेँ त्यो हिन्दी कति बुझ्थेँ थाहा छैन, तर पनि त्यो जुन मैले पहिलो किताब पढेँ त्यसको सिङ सबै कथा नभए सारमा जुन कथा थियो नि त्यो सार मलाई अहिलेसम्म थाहा छ, त्यो पढिसक्दाखेरि मैले त्यसबाट जे बुझेँ होइन त्यो चाहिँ कुरो मलाई अहिले पनि थाहा छ। अनि त्यसो गरेर त्यो राम्रो लाग्यो, अब त्यति बेला चाहिँ प्रायः अब केटाकेटीको होइन हिरो हिरोइनी तिनैहरू कुराहरू हुन्थ्यो, अब त्यसमा पनि त्यो कथामा पनि त्यही थियो, त्यो उपन्यासमा पनि के एउटा चाहिँ धनीकी छोरी एउटा गरिब केटासँग प्रेम गर्छे, अनि त्यो
त्योसँग जा बिहा गर्न खोज्छ यता बाउले दिँदैन त्यस्तै कथा थियो। अनि त्यो पढेपछि अब त्यो एउटा अब युवा मनलाई छुने कुरै भइहाल्यो राम्रो लाग्यो। त्योदेखि पछाडि फेरि बुवाले अर्को ल्याएर पढ्नु त्यो कहाँबाट ल्याउनु त्यो मलाई अहिले पनि थाहा छैन, तर म फेरि पनि त्यो किताब पनि मैले पढेँ। त्यसो गर्दै गर्दै त्यो हिन्दी अभ्यास पनि भयो मेरो एकातिर, अर्कोतिर मलाई पनि लेखौँ लाग्यो यस्तो राम्रो लेखेछ म पनि लेखेँ भने के हुन्छ भन्ने जस्तो लाग्यो। र मैले तपाईँको क्लास 7 र 8 पढ्दाखेरि एउटा दाजु बहिनी भन्ने र एउटा आफ्नै जीवनी होइन दुइटा लेख्न सुरु गरेँ। त्यति बेलाको 2 नम्बर कुट कपी हुन्थ्यो, त्यो कुट कपीको 2 कपी भरिभरि मैले लेखेका थिएँ त्यति बेला। पछि चाहिँ बुवाले नै अब लेखक भई लेखक भनेर त्यो कहाँ पुऱ्याइदिनु भयो थाहा छैन होइन, तर सरहरूले पनि त्यसमा राम्रो प्रतिक्रिया दिनुभएको थियो। त्यही शब्द चयन गर शब्द भण्डार बढाऊ भनेर यस्तो माथि माथि सरहरूले लेखिदिनु भएको थियो कि त्यो हेरेर राम्रो थियो। अब त्यो चाहिँ मलाई लाग्छ त्यो बुवाको हिन्दी उपन्यास पढाइ र मैले चोरेर पढेँ त्यो अभ्यासले नै मलाई यो साहित्यतर्फ लाग्न प्रेरित गर्यो होला। एक अर्को अब जस्तो आमाले गुनगुनाउने गरेका भजनहरू हुन्थे यीहरू हुन्थे, अब त्यो भजन सुन्दा मलाई के लाग्थ्यो भनेदेखि त्यो भजन अर्काको भजन किन गाउने, मेरो सानैदेखिको एउटा स्वभाव थियो अर्काको नहुने के, मलाई आफ्नै चाहिने जे पनि आफ्नै चाहिने आफ्नैलाई मात्रै म मजाले उपयोग गर्ने अर्काकोलाई नगर्ने। अनि यो आफ्नो चाहिँ आफै गाउँदा यस्तै उता आफै लेखेर आफै गाउँदा नै हुन्छ नि भजनहरू त भनेर भने अनि त्यो ट्युन चाहिँ त्यही त्यसमा चाहिँ आफ्ना शब्द हालेर भरेर गाउने कोसिस गर्ने त्यति बेला होइन, कति हुन्थ्यो थाहा छैन। अर्को 2-3 कक्षा पढ्दाखेरि 3-4 पढ्थेँ म त्यति बेला, 4 पढ्दा यो नयाँ वर्षमा कार्ड बाँड्ने चलन आएको थियो एकचोटि थियो हामी सानामा नि नयाँ वर्षको उपलक्ष्यमा शुभकामना कार्ड लेख्ने अनि सबैले चाहिँ अब त्यो नयाँ नयाँ कार्डहरू किने। अब हामीलाई त पैसाको अभाव त त्यस्तो होइन तर हाम्रो हातसम्म पैसा आउँदैन थियो कि त्यो बेला स्कुलमा खाजा साजा खाने यस्तो पैसा पनि दिँदैन थियो हामीलाई घरबाट खाना घरबाट जाने घरमा खाना आइपुग्ने। त्यो बेलामा मैले चाहिँ के हेरेँ जुन हाम्रो कपीहरू सकिएको कपीहरू हुन्छ नि त्यसको यो बाहिरको काटेर कार्डहरू बनाएँ मैले 8-10 त्यहाँ चाहिँ 8-10 कार्डमा मैले कोटेसन लेखेँ आफ्नै हिसाबले क्या नयाँ वर्षको शुभकामना तिमीलाई पनि केही पनि यस्तै। मेरो लेखनको सुरुवात चाहिँ सायद त्यहाँबाट भयो पनि जस्तो लाग्छ, मैले त्यति बेलाको त्यो सङ्कलन गरेर राखिएन कहाँ कहाँ पुगेँ होइन, तर त्यो कोटेसनहरू जुन लेखिएँ नि सायद मैले त्यहीँबाट लेख्न चाहिँ सुरु गरेको हुँ भन्ने मलाई लाग्छ। त्यसो गर्दै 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 लेखेर आइयो। अब त्यति बेलाको लेखन र अहिलेको लेखनमा त तपाईँको आकाश जमिनकै फरक छ, अब समय पनि आकाश जमिनकै फरकको समय आए होइन। अब त्यति बेला प्राय तपाईँको अधिकांश मैले पढेकादेखि लिएर मैले थाहा पाएसम्मका उसमा अब स्वर कल्पनामा लेखिएका कुराहरू धेरै आउँथे होइन, विशेष गरेर प्रेम कथाहरू धेरै आउँथे, विशेष गरेर नारीको वर्णन गरिएका लेखनहरू धेरै आउँथे होइन। अब अहिले त्यो नआएर अहिले चाहिँ अब यथार्थमा समाज होइन वर्तमान अवस्था समाज यिनीहरू लेखनमा आउन थाले होइन, पात्रहरू पनि जीवन्त पात्रहरू बन्न थाले होइन, जिउँदा पात्रहरूलाई लेखेर लेख्न थालियो। त्यसो हुँदाखेरि अब त्यो अन्तर त धेरै अन्तर छ एडभान्स छ भनौँ न अहिलेको है। अब मैले हजुरलाई सोध्न खोजेको कुरा, हजुरले धेरै अध्ययन पनि गर्नुभएको छ, अब त्यतिखेरको साहित्यिक सिर्जना र अहिलेको जेनेरेसनको साहित्यिक सिर्जनामा के अन्तर पाउनु भएको छ हजुरले, त्यस्तो केही अन्तर छ? अन्तर छ, पहिलो त मैले अघि नै भनिहालेँ होइन, पहिलाको साहित्य सिर्जनाहरू का जुन पृष्ठभूमि थिए हजुर ती चाहिँ अहिले र पहिलेमा फरक छन् एकातिर भने, अर्कोतिर तपाईँको यो लेखनमा जाँदै गर्दाखेरि गीत सङ्गीत पनि लेखनभित्रै पर्छ। त्यति बेलाका गीत सङ्गीतहरू र यति बेलाका गीत सङ्गीतहरू त्यति बेलाको साहित्य सिर्जना र अहिलेको साहित्य सिर्जनामा चाहिँ त्यो चाहिँ कस्तो छ भनेदेखि अलिक चाहिँ सतहमा छ अहिलेको सतहमा छ त्यति बेलाको गहिराई। अब तपाईँको साहित्य सिर्जना त यो
तपाईँको वेद पुराण यी सबै साहित्य सिर्जना त हुन्थ्यो होइन, महाभारत रामायण यी सबै साहित्य सिर्जना हुन्, ती कति भाष कति गहिरहेको छ अहिले आजसम्म पनि प्रत्येक मान्छेले आफ्नो थाप्लामा बोकिरहेको छ होइन होइन, त्यो पहिलाको त धेरै फरक रहेछ। अब बिचको आयो अलिकति धेर चाहिँ कल्पना, त्यो पनि नपुग्ने कल्पना होइन। अब अहिले त तपाईँको अलिक धेरै धेरै सतहमा छ, अब त्यो समय त्यस्तो आएर हो कि न मान्छेहरूको मनहरू नै एकदम हलुङ्गो भन्दै गर्दा हो कि होइन, अलिक सतहमै छ अहिले। हामी यसरी बुझौँ कि अहिलेको साहित्यिक सिर्जनाहरू तपाईँको परिमाणमा चाहिँ बढी भए, परिमाणमा त एकदम त्यसको गुणस्तरमा चाहिँ कम भए भन्दा अब सबै त त्यस्तो नभनौँ होइन, सबै त्यस्तो त छैन, अब राम्रो साहित्य सिर्जना गर्ने मान्छेहरू पनि छन् थुप्रै, तर वर्र जसरी आएछ नि त्यो चाहिँ अलिक थोरै। अब म फेरि हजुरसँग सोसियल मिडियाकै कुरा गर्छु, अब अहिले किताब पढ्ने भन्दा पनि साहित्यिक सिर्जना पढ्ने भन्दा पनि साहित्यिक सिर्जना सुन्ने समय आयो एकदम। अहिले तपाईँको युट्युब खोलेर हेर्नुपर्छ, अडियो बुकहरू साहित्यिक सिर्जनाको साहित्यिक कृतिहरूको अडियो बुकहरू एकदम आइरहेको छ। यसले किताबको महत्त्वलाई अथवा त्यो कृतिको महत्त्वलाई कतिको प्रभाव पार्छ यो अडियो बुकले चाहिँ? अब त्यो मेरो विचारमा है, म सिङ्गो समाज र समयको कुरो भन्दिनँ, तर मेरो विचारमा चाहिँ खास त्यस्तो फरक पार्छ जस्तो लाग्दैन। किन पार्दैन जस्तो मलाई लाग्दैन भनेदेखि, त्यो त्यहाँ पहुँच भएका मान्छे र यहाँ किताबमा पहुँच भएका मान्छेको त्यो दुई खालकै मान्छे छन् नि त। अब एक खालका मान्छेहरू ल आधी मान्छेहरू त्यता गए भने पनि आधी मान्छेहरू त बुकतिर आउँछन् होइन, बुकतिर आउँछन्। अब त्यो आधी मान्छे भनेको तपाईँको हिजोको तुलनामा त आज त घरमा धेरै बढेका छन् होइन, धेरै बढेका छन् नि त लेख्नेहरू। अब यो जुन तपाईँको पुस्तक पढ्ने मान्छे र यी पुस्तक पढ्ने मान्छे मा आधा आधा गर्दा नि हिजोको भन्दा त सङ्ख्या धेरै भयो है। तर मैले चाहिँ के भन्न खोजेको भने, अब अहिले तपाईँको सङ्गीतमा चाहिँ के आएको रहेछ भने, तपाईँको कभर सङ बनाउने, पुराना गीतहरूको चाहिँ कभर सङ बनाउने है, नयाँ आवाजमा त्यसलाई चाहिँ रेकर्ड गर्ने। त्यसो हुँदाखेरि पुराना चाहिँ गीतहरूको चाहिँ मर्म, तिनीहरूको भाव, तिनीहरूको महत्त्व घटे जस्तै साहित्यमा पनि यो अडियो बुकले चाहिँ अलिकति केही प्रभाव पार्छ कि भन्ने कुरा मात्रै हो मेरो चाहिँ। होइन, अलिकति प्रभाव त पार्छ नै तपाईँको त्यो अलिकति जुन त्यता त्यो त्यो साहित्यतिर लाग्ने होइन, ई बुकतिर लाग्ने त्यो पढ्ने मान्छेहरूले पनि किताबै किन्न बाध्य हुनु पर्थ्यो होइन, पुस्तकै पढ्न बाध्य हुनु पर्थ्यो, उनीहरू बाध्य भएनन्, त्यो त प्रभाव त परिगयो भन्छ। हजुरले थुप्रै सृजनाहरू गर्नुभयो, कथा लेख्नुभयो, निबन्ध, कविता सबै कुरा लेख्नुभयो, अब के छ अब हजुरको प्रकाशनमा आउन लागेको कुरा त्यस्तो केही छ अथवा छ एउटा चाहिँ तपाईँको कविता सङ्ग्रह छ, कविता सङ्ग्रह चाहिँ एकदम प्रेसमा गइसकेको छ होइन, त्यसको जुन सङ्ग्रहको नाम हो ढुङ्गा माटो र म, मलाई तपाईँले अनुमति दिए मैले त्यसको जुन मेरो आफ्नो भनाइ हो सुनाउन चाहन्छु। अघि तपाईँले क्वेसन गर्दै गर्दा पनि र अघि तपाईँले प्रश्न गर्दै गर्दा पनि मलाई त्यो चाहिँ सुनाएदेखि तपाईँको प्रश्नलाई कभर गर्छ जस्तो लागेको थियो क्या। मेरो नयाँ कविता सङ्ग्रहको अब आफ्ना कुरा भनिन्छ, तर मैले त्यहाँ कविताहरूको जन्मकथा भनेर भनेछु, पहिला भूमिका भन्दा पनि भयो होइन। न्यानोमा उभिएको मात्र के थिए, मसम्म आउने घाम खोसिदिए, घामको त्राप स्रोत घामको ताप स्रोत म किसानको, घाम खोज्नेले मेरो कामै खोसिदिए, यसरी उसरी जसरी पनि खोज्नेले मेरो नाम खोसिदिए, तर मैले हार मानिन, हिँडिरहेँ, निरन्तर हिँडिरहेँ, ढुङ्गा टेकेँ, माटो टेकेँ, अक्षरको बाटो हिँड्दा हिँड्दै जहाँ पुगेँ त्यहीँबाट हेर्दैछु आज मेरो घाम खोज्नेलाई, मेरो कामको लागि, मेरो माम खोज्नेलाई, र भन्दैछु धन्यवाद। मैले यसरी सुरु गरेको छु होइन, र यहाँ यो चाहिँ तपाईँको पहिलो कविता सङ्ग्रह सुनामी 56 छापिएको मेरो, निस्केको 23 वर्ष पछाडि
यो निस्किँदैछ रहेछ ढुङ्गा माटो र म, ढुङ्गा माटो र म लिएर आएको छु। 23 वर्ष निकै लामो समय हो। यो लामो समयमा फेरि अर्को सङ्ग्रह निकालौँला भनेर सोचेकै थिइनँ मैले। हजुर हजुर। पहिलो कुरा त घटना दुर्घटना र म हिँडिरहेको त्यो समयले घचघचायो, हुटुटी लगायो र लेख्न बाध्य बनायो। मेरो इच्छा, मेरो चाह, मेरो स्वभाव विपरीत घटना नघट्थे भने यी कविताहरू लेखिनै थिएनन्। मलाई रमाइलो बोध गराउने, आनन्दित दिने समय हुन्थ्यो भने साँच्चै कविता लेख्न सक्ने थिइनँ म। समय प्रतिकूल बनिदियो अनि दोस्रो सङ्ग्रह बजारमा ल्याउन सम्भव भयो। त्यसैले सर्वप्रथम त मलाई कविता लेख्न लगाउने त्यो अब्जसे समयलाई नै जस दिन चाहन्छु। दोस्रो कुरा, पुस्तक पाठकहरूको हातमा पर्दा परेपछि यो सङ्ग्रहको नाम बोकेको कविताको खोजी हुनसक्छ, तर सङ्ग्रहको नामको कविता भेटिन सङ्ग्रहभित्र। एउटा कविताको शीर्षकलाई सिङ्गो पुस्तकको नाम भनिदिँदा अन्य कविताहरूमाथि अन्याय हुनेछ यस्तो लाग्छ मलाई। सबैमाथि न्याय हुनुपर्छ भन्ने सोच राख्छु, कोसिस पनि गर्छु। मेरा कारणले कोही अन्यायमा नपरुन् भन्दै गर्दा आफ्नै कविताहरूलाई कसरी अन्याय गर्न सक्छु र सकिनँ। त्यसैले यी कविताहरूको सिङ्गो नाम ढुङ्गा माटो र म हुन गयो। सङ्ग्रहको नामकरण गर्दै गर्दा यसरी पनि सोचे, अनुशासन र अडिग रहनुलाई ढुङ्गा, माटोलाई देश, मलाई हामी। हामी मानेर हेर्दा ढुङ्गा माटो र म हुन गयो सङ्ग्रहको नाम। मलाई लागेको हो सङ्ग्रहभित्रका सबै कविताहरूको भावनालाई समेटेको छ सङ्ग्रहको यो नामले। खासमा मेरो भन्नु अथवा भन्नै पर्ने अरू केही छैन। समयसँग पौठे जोरी खेल्दै गर्दा जे जति सकेँ लेखेँ। समयले मलाई जे दियो त्यसैलाई लिपिबद्ध गरेँ। लेखेपछि थन्काएर राख्न सकिनँ। पाठकका हात हातसम्म पुर्याउने खसखसले कोसिस गरिरहेर यो प्रकाशन भयो। यति हो। अब यहाँदेखि तलको तपाईँलाई यहाँ काम लाग्दैन, यताको अरू नै छैन। यति माथिको चाहिँ अघि तपाईँले सोधेका धेरैवटा प्रश्न मनबहरू आज हामी भवानी छेत्रीको अनुभवहरू तपाईँलाई सेयर गरिरहेका छौँ। हामीले उहाँका कविताहरू पनि सृजनाहरू पनि सुनिसकेका छौँ। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अब हजुरलाई फेरि पनि म हजुरका व्यक्तिगत जीवनका विषयमा कुरा गर्छु। हजुरलाई मैले अन्तमा के सुन्न चाहेँ भने, त्यहाँदेखि यहाँसम्मको साहित्यिक यात्रामा हजुरको व्यक्तिगत जीवनमा साहित्यमा चाहिँ, विशेष त हामी साहित्यको कुरा गर्दैछौँ, साहित्यमा चाहिँ हजुरलाई सिर्जना गर्न कतिको अप्ठ्यारो भए, कतिको साह्रो गाह्रो भयो, त्यस्ता के छन् त्यस्ता अनुभव हजुर? खासमा मलाई त्यस्तो साह्रो भएन, किनभनेदेखि मेरो यो रचना धर्म चाहिँ जहिले पनि तपाईँको कस्तो भयो भनेदेखि, जति बेला म एकदम व्यस्त हुन्छु, जति बेला म एकदम तपाईँको काममा भिडिरहेको हुन्छु, त्यति बेला फुर्छ क्या मलाई, त्यति बेला धेरै लेख्न फुर्छ त्यो। अनि त्यो के गर्ने त, अब त्यस्तो बेलामा त त्यहाँ त गर्न सकिँदैन। तपाईँ टिपोट बनाउँदै राख्दै त्यस्तै बेला काम छोडेर भाँडा मोल्दै गर्दा त्यो भाँडा चाहिँ तपाईँको ऊ गरेर तौलियाले यसको हात पुस्दै गरेर पनि त्यो टिपोट बनाउने राख्ने, त्यसो गरेर गरेँ मैले पहिला तपाईँको यो विवेचनामा जुन तपाईँको साहित्यिक स्तम्भ लेख्थेँ मैले, त्यति बेला त मैले यो पर्वत रेडियो चलाउँदै थिएँ। त्यति बेला म पर्वत रेडियोभित्र दोकानभित्र टेबलमा बसेर मैले त्यो आर्टिकल लेख्थेँ। त्यो चाहिँ एउटा समय पनि रहेछ क्या, एउटा त्यो ऊर्जाशील समय, त्यो जस्तो बेलामा पनि गर्न सकिने होइन। जस्तो अहिले म त्यो पसलमा बसेर, अब अहिले पनि तपाईँको आयुर्वेद औषधि पतञ्जलि आस्था आयुर्वेद भनेर मेरो सञ्चालन गरिरहेको छु, त्यहाँ बसेर म अहिले लेख्न सक्दिनँ। तर मलाई आफैलाई अचम्म लाग्छ, त्यति बेला त्यो दोकानमा बसेर कसरी चाहिँ त्यो मैले रचना गरेँ त्यो मलाई थाहा छैन। तर झापा जिल्लामा बस्ने धेरै अहिले पनि मेरा पाठकहरूले कस्तो राम्रो लेख्नुहुन्थ्यो भन्छन् भन्छन्, अब राम्रै लेख्थेँ होला। अब एउटा अर्को कुरो भनेको तपाईँको, मेरो जीवन चाहिँ अलिक सङ्घर्षपूर्ण नै रह्यो। एकदम आरामले बसेर चिया खाँदै लेख्ने समय मलाई कहिले पनि भएन अहिलेसम्म, है अहिलेसम्म पनि आरामले बसेर लेख्दै चिया खाँदै लेखौँ भने जहिले पनि मलाई हतारै हुने र जहिले पनि मन, पहिले लेख्दाखेरि दिनभरि फुर्सद नहुने, राति जति बेला मैले त्यति बेला तपाईँको
लेखनाथ भाइ हुनुहुन्थ्यो, लेखनाथजी त्यो उहाँले यो अस्मितामा काम गर्नुहुन्थ्यो त्यति बेला, अनि त्यो जनताको लागि पत्रिकाको लागि तपाईँ यहाँबाट लेख्नु दिदी के भन्नु, मैले त्यति बेला यो भुटान शरणार्थीको विषयमा एउटा आर्टिकल लेखेको छु, उहाँलाई पठाएको छु लेखेर, राति 2 बजेसम्म म बसेर लेखेको छु के त्यो 2 बजेसम्म, कति दिन त्यो एकै दिनमा त सोही त लेखिएन होइन, कति तपाईँको त्यो पत्र पत्रिका खोज्नु पर्यो, त्यो लियो अनि सबै पत्र पत्रिका थिजायो बस्यो लेख्यो गर्दाखेरि त 2 बजे 2 बजेसम्म कति दिन बसेर लेख्यो, अनि बिहानदेखि त फेरि आफ्नो ड्युटी सुरु भइहाल्छ, 5 बजेदेखि बेलुका 8-9 बजेसम्म त ठ्याक्कै आफ्नो ड्युटी सुरु भइहाल्छ होइन, अनि त्यसो हुँदाखेरि अब त्यो एकदम आरामसँगले त्यसरी लेखिएन होइन, दुःखका साथ लेखियो, तर दुःखका साथ लेख्नुमा जुन मजा छ नि त्यो मजा चाहिँ त्यो लेख्न त्यो मैले लेखेँ भन्ने एउटा जुन म छाती तानेर भन्न सक्छु होइन, त्यो चाहिँ मैले जुन अप्ठ्याराका बावजुद लेख्न सकेँ त्यसले मलाई त्यो आनन्द दियो, त्यो गर्व गर्ने ठाउँ दियो कि, त्यस्तो हो। अब त्यसरी आरामले लेखेँ भए त लेख्न सकेँ, मैले त्यहाँ अघि तपाईँको उसमा भनिहालेँ मेरो भूमिकामा पनि, त्यो सजिलो समय मलाई आनन्द हुने आराम हुने समयमा त म लेख्नै सक्थेँ, हेर्नु जहाँ अप्ठ्यारो भयो जहाँ दुःख भयो जहाँ मेरो इच्छा र मेरो चेतनाका विरुद्धमा कुराहरू आयो होइन त्यहाँ मात्रै म लेख्न सक्छु, म त्यस्तो खालको लेखक हो क्या, त्यो आनन्दमा रमाएर खुसी भएर हाई हाई गरेर त्यस्तोमा म लेख्नै सक्छु, त्यस्तो विषय भन्दैन मेरो। हजुरलाई अब अन्तिममा मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने, जस्तै अब अहिलेका साहित्यिक सृजनाहरूमा गहिराइ हुँदैन, सतहमा जान्छ, अलिक अध्ययनको कमी हो, अध्ययनको कमी पनि हो र अलिक हतार पनि हो, बुक लेख निकालिहाल्ने साहित्यकार भइहाल्ने होइन त्यो हतारो पनि हो अलिक, जस्तो तपाईँलाई मैले भने नि म पनि त्यस्तो ठुलो एकदम राम्रो लेखक हो म आफू भन्दिनँ क्या, म त्यस्तो होइन, तर एउटा जिल्लामा बसेर यो जिल्लाको लागि यहाँको समय त मैले लेखेको छु नि त होइन, यहाँको समय त मैले लेखेको छु, तर उहाँहरूलाई पनि के भन्छ भने जसरी 2-4 डायरी फ्याँक्नु न होइन, 2-4 डायरी फ्याँक्नु आफूले लेख्नु फेरि त्यसलाई हेर्नु फेरि लेख्नु फेरि हेर्नु फेरि लेख्नु अनि त्यस पछाडि कसैलाई देखाउनु होइन, जस्तो सुरु गर्नेहरूलाई भन्छु म एकदमै सुरु गर्नेहरूलाई, अनि त्यस पछाडि मात्रै त्यो अलिक माझिएर आउँछ, पहिल्यै झमटमा लेखेर पहिल्यै झमटमा बाहिर लिएर आउँदाखेरि त कस्ता कस्ता साहित्यकारहरू पनि नआउला, राम्रो त्यति त्यो दिगो नहोला मतलब खदिलो नहोला, त्यसो भन्दै गर्दाखेरि तपाईँलाई त्यो नयाँ लेख्दै गर्नेहरूलाई हतोत्साही गराउन खोजेको पनि होइन मैले है, म सधैँ त्यो मेरो नजिक आइपुग्नेहरूलाई म सबैलाई भन्छु आफै पढ्नुहोस्, एकचोटि लेख्नुहोस् 1 महिना राख्नुहोस् फेरि निकालेर आफै पढ्नुहोस्, आफैलाई थाहा हुन्छ त्यसमा के कमजोरी भयो भनेर, अनि त्यो सच्याउनुहोस् फेरि सुधार्नुहोस् फेरि राख्नुहोस् 1 महिना त्यसले पछाडि फेरि निकालेर फेरि तपाईँलाई थाहा पाउनुहुन्छ त्यहाँभित्र के छ कमजोरी के छ अझै थप्नुपर्ने के छ काट्नुपर्ने के छ त्यसो गर्नुहोस् भनेर म मेरो छेउमा आउने भाइ बहिनीहरूलाई भन्ने गर्छु त्यसरी पनि। अब अहिलेका साहित्यिक अहिलेको जेनेरेसनलाई भन्नु अहिलेको जेनेरेसनलाई साहित्यमा लागिरहेका लाग्न चाहने चाहिँ अहिलेको पुस्तालाई हजुरको तर्फबाट के सन्देश छ अथवा के भन्न चाहनुहुन्छ तपाईँ नयाँ पुस्ताहरूलाई? म मात्रै मेरो भन्नु छोटो कुरो के मात्रै हो भने जीवन लेख्नुपर्छ, त्यो बिउ लेख्नु पऱ्यो क्या, बिउ छर्दाखेरि एकजनाले हजारजना फल्न सक्ने होइन, त्यो लेखनमा चाहिँ त्यो बीज आउनु पर्यो, ए हाहारे हो हरे यो माया प्रीतिका यी यस्ता कुराहरू लेखेर यो चाहिँ न तपाईँको एकदम दुर्गामी हुन्छ न यो टाढासम्म जान सक्छ होइन, हामी जनजीवन लेखौँ हाम्रा भोगाईहरू लेखौँ जो साँच्चै हामीले भोगेका छौँ होइन, भोलिको पुस्ताले त्यो यस्तै हाम्रो जस्तै समस्या भोग्नु पर्यो भने के छ त बाटो भनेर देखौँ कि, त्यस्तो खालको लेखाइहरू लेख्यो भनेदेखि राम्रो, तर यस्तो लेख्नुपर्छ भनेर म भन्दिनँ किनभने मलाई यस्तो लेख्नुपर्छ भनेर भन्ने पनि कोही भएन र यस्तो लेख्नुपर्छ तैँले भन्यो भने म लेख्न पनि सक्दिनँ होइन, त्यसो हुँदाखेरि उनीहरूको जे फुर्छ जे आफ्नो छ भित्र त्यही त आउने हो बाहिर होइन, अब कुनै दृश्यलाई तपाईँले हेर्नुभयो त्यसैलाई तपाईँको दृष्टिकोण बेग्लै मेरो दृष्टिकोण बेग्लै हुनसक्छ नि त होइन, अब एउटै दृश्य छ तर फरक दृष्टि हुनसक्छ,
त्यसो हुनाले अब उहाँहरूको बेग्लै होला तर त्यसमा पनि अलिकति जीवन हालौँ। हस्त हजुरले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, हजुरसँगको कुराकानी पनि रमाइलो भयो, फेरि पनि यस्तो समय परेछ भने हामी पनि फेरि पनि बस्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यो गुप्तचर खबरलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लामो समय भएको थियो यसरी चाहिँ एकअर्कासँग दुईजना बसेर साहित्यको सम्बन्धमा गफ नगरेकै पनि लामो समय भएको थियो होइन। यो लामो समयमा तपाईँले एउटा मलाई भित्रका कुराहरू खोल्ने एउटा समय दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि एकदम आभार धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले तपाईँलाई भवानी छेत्रीका अनुभवहरू, उहाँका कविताहरू, उहाँका सिर्जना सँगसँगै उहाँको अनुभवहरू सेयर गर्यौँ। आजको कार्यक्रममा मैले तपाईँलाई यस्तै साहित्यिक माहौल सिर्जना गरेर मनोरञ्जन दिने कोसिस गरेँ। हामी फेरि पनि कार्यक्रममा यस्तै व्यक्तित्वहरूलाई लिएर आउने भाषा गर्दै आजको कार्यक्रमबाट म कृष्ण अनमोल बिदा हुन चाहन्छु। नमस्ते।